परिवर्तन को लागि पेटमा भोक हुन आवश्यक छ जुन कुरा हामी नेपालीहरुलाई किनकि हामी नेपालीहरुलाई जुन विदेशमा खाडी मुलुकमा 52 डिग्रीमा काम गर्न भएका जापान अमेरिका र अस्ट्रेलिया जस्ता देशमा गएर मजदूरी गरेर नेपालमा रेमिटेन्स पठाएका छन् तिनीहरुले पठाएको पैसा हामी खान्छौ Samsung र मोबाइल लिएर यहाँनिर तपाईको TikTok र भिडियो बनाउँदै दिनभरि तिनीहरुकै हामी नेताहरुको कुरा काटेर बस्छौ अनि अन्तिममा गएर फेरि पुरानै दलहरुको झण्डा बोकेर भोट हाल्छौ अनि परिवर्तन कसरी सम्भव छ परिवर्तन हुन लगाई एउटा एउटा भोटको मूल्य थाहा हुन पर्छ तपाईलाई हामीलाई त के थाहा किनकि हामीले पटक पटक त्यही नेताहरुलाई भोट हालेर सत्तामा पुर्यायौ त्यसलाई सोध्नुस् एउटा भोटको मूल्य कति हो जसले खाडी मुलुकमा आफ्नो छोरा छोरीलाई पाल्न भनेर 52 डिग्रीको काममा जान्छ अनि आउँदाखेरि बाकसमा लाश बनेर आउँछ एयरपोर्टमा गएर सोध्नुस् कि त्यो लाशलाई एउटा भोटको मूल्य कति हो भनेर त्यो त्यो लाशलाई सोध्नुस् त्यसको लाशको आफन्तलाई सोध्नुस् जसले आफ्नो छोरा छोरीलाई ताते ताते गराउनु पर्ने बेलामा विदेशमा जान्छ उसले आफ्नो छोरी छोरीको मुख देख्दैन तर आउने बेलामा लाश भएर आउँछ छोरा बाउले चकलेट दियो भनेर ल्याए कि भनेर एयरपोर्टमा जान्छ तर बाउ लाश भनेर आउँछ उसलाई थाहा छैन त्यो छोरालाई त्यो बाउले चकलेट आयो कि लाश आयो त्यो भोटको मूल्य त्यो बच्चालाई गएर सोध्नुहोस् कति हुन्छ एउटा भोटको मूल्य भनेर होइन भने तपाईं र म अब परिवर्तन हुन जरुरी छ पटक पटक त्यही पुराना पार्टीहरुलाई पठाउने अनि हाम्रा हाम्रा दाजुभाइ दिदीबहिनीहरुलाई मजदूरी गरेर विदेश पठाउने अनि लाश बनाएर आउने हामी त्यो रेमिटान्समा रमाउने अनि तपाईं र म रमाएर बस्ने तपाईं र म यदि परिवर्तन नहुने हो भने यो देशले परिवर्तन हुँदैन तपाईको सन्तानलाई सन्ततिलाई आज एकै सन्तानलाई भात मासु र रक्सी खाएको घरमा हामीले भोट हाल्यौ भने हाम्रो छोरा नातेले दुःख पाउँछ हामीले गरे हाम्रो बाउले गरे दुःखले अहिले हामीले दुःख पाएका छौ हाम्रो यो ठाउँमा आएर हामी चुनाव जित्छौ भनेर आउनेहरू एक भन्दा बढी चार दल पाँच दलहरु मिसेर हामीलाई भोट ठग्दै छन् होसियार यसबाट देशमा राष्ट्र संस्था आउनु पर्छ र यो देशको सेतो हात्ती संघीयता खारेज हुनु पर्छ 80% भन्दा बढी ओंकारले गरिएको यो देशमा किन आयो हिन्दू राष्ट्र आज किन खारेज भयो हाम्रो हिन्दू राष्ट्र रातका रात दलहरुको भरमै हाम्रो देशको हिन्दू राष्ट्र खारेज गरियो के हाम्रो देशमा हिन्दू राष्ट्र हुँदा कुनै दिन कुनै धर्ममाथि अत्याचार भएको छ हाम्रो देशमा जति कुनै पनि देशमा छैनन् होला सायद मुस्लिमहरु सेफ्टी भएको याद छ तपाईहरुलाई का दरबारको अगाडि जसलाई हामी हिन्दू राष्ट्रका देवता पनि भन्दछौ दरबारको अगाडि नै मुस्लिम मन्दिर छ त्यो मुस्लिम मन्दिरमा उठ्दाखेरि हाम्रो राजाले सधैँ दर्शन गर्नुहुन्छ किन आज हाम्रो 80% भन्दा बढी जनता भएको देशमा हिन्दू राष्ट्र राज्य हो तपाईहरुले बुझ्नुहुन्छ यो देशमा हिन्दू राष्ट्रलाई सखा बनाएर धर्मिक युद्ध गर्न चाहिरहेका छन् विभिन्न पश्चिमा राष्ट्रहरूले आउनुहोस् तपाईं र म अब जाग्नु पर्नेछ यो देशलाई हिन्दू राष्ट्र बनाउन किनकि हिन्दू राष्ट्र भनेको हाम्रो पहिचान हो जसरी मक्का मदिनामा मुस्लिमहरूको पहिचान छ जसरी भेटिकन सिटी क्रिस्चियनहरूको पहिचान छ त्यसै गरी अरबौं हिन्दू भएको यो देश हिन्दू राष्ट्र नेपाल हाम्रो हुनुपर्छ अर्को कुरा राष्ट्रको कुरा म चाहन्छु तपाईहरूलाई अवगत गराउन चाहन्छु यो देशमा हामीले मिसन हुन नहुने व्यक्ति श्रीपाद पृथ्वीनारायण शाह जब हामी इतिहास बिर्सछौ जब हाम्रो धरातल बिर्सछौ त्यसपछि हाम्रा छोरा नातिहरूले के सिक्छन् तपाईं र मैले अब यो सन्त यो राष्ट्र त नबचाउने हो भने भोलि हाम्रा सन्ततिले इतिहास बिर्सिने छन् पृथ्वीनारायण शाहले जसरी यो देशलाई बचाए त्यसै गरी पृथ्वी त्यसै गरी हाम्रा राजा महेन्द्रले पनि यो देशलाई पटक पटक बाहिरी हस्तक्षेप हुनबाट बचाउनु भयो त्यसै गरी वीरेन्द्रले बचाउनु भयो अन्तिममा गएर ज्ञानेन्द्रले यो देशलाई बचाउनु भयो अब तपाईँ म मिलेर ज्ञानेन्द्र सरकारलाई न्याय दिने बेला आएको छ किनभने तपाईँ हामीले एउटा बुझ्नु पर्ने कुरा के छ भने 62-63 सालमा यो देशमा एउटा आन्दोलन भयो त्यो आन्दोलनमा ज्ञानेन्द्रलाई खुट्टा टेकाउन भारतीयहरू अग्रसर भए यसैको फाइदा लिँदै 12 बुझे समाजदारी गर्न इन्डियामा हाम्रा नेताहरू जानुभयो तर ज्ञानेन्द्र सरकारले इन्डियाको अगाडि घुँडा टेक्नुको सट्टा बरु मेरै नेताहरूको अगाडि घुँडा टेक्छु तर म विदेशीको घुँडा टेक्दिनँ भनेर यो देशमा राष्ट्र संस्थालाई उहाँले आफ्नो त्याग दिनुभयो 270 वर्ष इतिहास बोकेको राष्ट्र संस्थालाई उहाँले त्याग दिनुभयो तर आफ्नै देशमा बसिरहनु भयो के अब तपाईँ र म मिलेर यो देशमा राष्ट्र संस्थालाई नजोगाउने हो हामीले हाम्रो धरातल बिर्सिने हो
यो राष्ट्रस्वस्थता किन चाहियो भन्नुहुन्छ तपाईहरुले म किन भन्न चाहन्छु भने राष्ट्रस्वस्थताले गर्दा आज यो देशमा धेरै राष्ट्रस्वस्थता खस्तम हुँदा आज यो देशमा भ्रष्टाचारहरु मैलाएका छन् किनभने राष्ट्रपति उनीहरुकै पुलिस उनीहरुकै प्रधानमन्त्री उनीहरुकै प्रधान न्यायाधीश उनीहरुकै यति सम्म छ कि अहिले प्रधान न्यायाधीश यो देशमा 8 महिनादेखि प्रधान न्यायाधीश विहीन छ यो देश तर पनि हामी पुनः त्यही पार्टीहरुलाई भोट हाल्छौं मलाई थाहा छ मैले धेरै टाइम लिदै छु जस्तो लागिराछ मलाई यसको कुरालाई माफ गर्दिनुहोस् किन दुई चार कुरा बोल्नु नै छ यो देशमा संघीयता त तपाईले बुझिसक्नु भएको छ यति सानो देशमा संघीयता राखेर 800-700-800 नेताहरु पाल्न सक्ने हामीमा छैन हाम्रो देशको बैंकमा पैसा छैन हाम्रो देशले रमिसान छैन अनि हामी देश कसरी यो संघीयता पाल्न खोज्छौ त्यसपछि आउनुस् तपाई र म मिलेर यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्याधिक बहुमत दिएर संघीयता फालौ हिन्दू राष्ट्र कायम गरौ र राष्ट्रस्वस्थतालाई पुनर्जीवित गर्नुपर्ने छ म तपाईहरुसँग जाँदै एउटा कुरा भन्न चाहन्छु हामी परिवर्तनका कुरा धेरै गर्छौ परिवर्तनका कुरा जल्दीमा गर्छौ घोटीमा बस्छौ चोकमा बस्छौ सबै ठाउँमा बसेर हामी परिवर्तनका कुरा गर्छौ अनि हामी रात दिन 5 वर्षसम्म नेताहरूलाई सराउँछौ जब भोट दिने बेला आउँछ कुनै दुई नेताहरूलाई सत्तामा पुर्याउँछौ अनि हामी बडा ठूला ठूला हामी परिवर्तन छैन हामी समाजसेवी अनि हामी ठूला बौद्धिक व्यक्तिको जसरी छाती फुडाल अगाडि त्यही पुराना पार्टी झोले पार्टीहरूलाई हामी चाहिँ नि तपाईको झण्डा बोकेर हिँड्छौ अनि परिवर्तन कसरी सम्भव हुन्छ परिवर्तन हुन तपाई र म परिवर्तन हुन जरुरी छ अनि मात्र यो देश परिवर्तन हुन्छ हो हामी परिवर्तन हुँदैनौ कारण किन थाहा छ परिवर्तनको लागि पेटमा भोक हुन आवश्यक छ जुन कुरा हामी नेपालीहरुलाई किनकि हामी नेपालीहरुलाई जुन विदेशमा खाडी मुलुकमा 52 डिग्रीमा काम गर्न गएका जापान अमेरिका र अस्ट्रेलिया जस्ता देशमा गएर मजदूरी गरेर नेपालमा रेमिटेन्स पठाएका छन् तिनीहरुले पठाएको पैसा हामी खान्छौ Samsung र मोबाइल लिएर यहाँनिर तपाईको TikTok र भिडियो बनाउँदै दिनभरि तिनीहरुकै हामी नेताहरुको कुरा काटेर बस्छौ अनि अन्तिममा गएर फेरि पुरानै धर्मको झण्डा बोकेर भोट हाल्छौ अनि परिवर्तन कसरी सम्भव छ परिवर्तन हुन लगाइ एउटा एउटा भोटको मूल्य थाहा हुन पर्छ तपाईलाई हामीलाई त के थाहा किनकि हामीले पटक पटक त्यही नेताहरुलाई भोट हालेर सत्तामा पुर्यायौ त्यसलाई सोध्नुस् एउटा भोटको मूल्य कति हो जसले खाडी मुगलुकमा आफ्नो छोरा छोरीलाई पाल्न भनेर 52 डिग्रीको काममा जान्छ अनि आउँदाखेरि बाकसमा लाश बनेर आउँछ एयरपोर्टमा गएर सोध्नुस् कि त्यो लाशलाई एउटा भोटको मूल्य कति हो भनेर त्यो त्यो लाशलाई सोध्नुस् त्यसको लाशको आफन्तलाई सोध्नुस् जसले आफ्नो छोरा छोरीलाई ताते ताते गराउन पर्ने बेलामा विदेशमा जान्छ उसले आफ्नो छोरा छोरीको मुख देख्दैन तर आउने बेलामा लाश भएर आउँछ छोरा बाउले चकलेट लियो भनेर ल्याए कि भनेर एयरपोर्टमा जान्छ तर बाउ लाश भनेर आउँछ उलाई थाहा छैन त्यो छोरालाई त्यो बाउले चकलेट आए कि लाश आयो त्यो भोटको मूल्य त्यो बच्चालाई गरेर सोध्नुस् कति हुन्छ एउटा भोटको मूल्य भनेर होइन भने तपाई र म अब परिवर्तन हुन जरुरी छ पटक पटक त्यही पुराना पार्टीहरुलाई पठाउने अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरुलाई मजदूरी गरेर विदेश पठाउने अनि लाश बनाएर आउने हामी त्यो रेमिटान्समा रमाउने अनि तपाई र म रमाएर बस्ने तपाई र म यदि परिवर्तन नहुने हो भने यो देशले परिवर्तन हुँदैन त्यसैले मैले रोजेको किन राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज यस्तो होनार युद्ध एउटा जेन्दार यस्तो गौरव गर्न लायक नेता हुनुहुन्छ जो राजेन्द्र लिङ्गेल एउटा जनजातिको छोरो आज यो देशमा हिन्दू राष्ट्र बनाउँछु भनेर आउनु भएको छ यो देशलाई धर यो देशमा राष्ट्रस्थता चाहिन्छ भनेर आउनु भएको छ र भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भन्ने एउटा प्रतिज्ञा लिएर आउनु भएको छ उहाँलाई सत्तामा पुर्याउनको लागि हामी आज प्रतिबद्ध छौ किनकि यो देशको परिवर्तन मलाई आशा छ अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाटै हुन्छ त्यसै भएर आउनुहोस् तपाई र म एकचोटि परिवर्तन हौ होइन भने यो देशलाई भड्कालोमा जान दिऊ पुरा पटक हामी सपना देख्छौ पुरा गर्छौ भाषणबाजी गर्छौ अनि पुरानै पार्टीलाई धर्रामा भोट हाल्छौ होइन भने यो देशको परिवर्तन अबसम्म छ आउनुहोस् तपाई र म एकचोटि उठ्नु पर्ने बेला भएको छ उठौ र राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्षम नेता मेरा कुन्ती पोखरेल जसले समाजसेवी हुनुहुन्छ सुनिल केसी जो समाजसेवी हुनुहुन्छ उहाँलाई हाम्रो 76 नम्बर 2 को उहाँलाई जिताएर हामी यो क्षेत्र नम्बर 2 को पहिचान दिउँ धन्यवाद हाम्रो यो ठाउँमा आएर हामी चुनाव जित्छौं भनेर आउनेहरू एक भन्दा बढी 4 दल 5 दलहरू मिसेर हाम्रा भोट ठग्दै छन् होसियार यसबाट र अर्को कुरा साथीहरू हामीलाई भोट हाल्ने दिनसम्म जुनसुकै पार्टीमा लागे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छुट दिएको छ तपाईहरूलाई तर
मुक्सिर 4 गते बिहान पाउने 7 बजे सम्म मात्रै त्यसपछि हाम्रो भोट ठम ठम हलोमा ठोक्न हामी कटिबद्ध हुनुपर्छ साथीहरु अर्को कुरा तपाईले के बुझ्नु पर्छ भने कति चोटी एउटै पार्टीलाई भोट हाल्ने कति चोटी एउटै उम्मेदवारलाई भोट हाल्ने अब जनताले बुझिसके भनेर आउनेहरु हिजो यही ठाउँमा हामीले प्रदेश कमा जिताएर पठाएका थियौ एमालेका साथीहरुले पनि आउले भोट हालेका थियौ खै के गरे फेरि तिनी आउँदै छन् हाम्रो घर आँगनमा त्यसपछि रोडमा ठाम नपाएर आउनेहरु पनि यही छन् गठबन्धन बनाएर त्यसलाई पनि तपाईहरुले अब यहाँ धेरै पार्टीका साथीहरु मैले देखेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्र होइन अन्य दलमा पनि साथीहरु मैले देखेको छु यहाँ म तपाईलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईहरु मक्सिर 3 गते सम्म झण्डा बोक्नुस् एमालेको बोक्नुस् छुट छ काङ्ग्रेसको बोक्नुस् छुट छ तर भोट हाल्ने छुट छैन यसपाली तपाईहरुले हलोमा हाल्नु पर्छ यदि हलोमा भोट हाल्नु भएन नि तपाईहरुलाई यो धरती माताले सराप्ने छ यो धरती माताले तपाईहरुलाई तपाईको सन्तानलाई सन्ततिलाई आज एकैछिन दाललाई भात मासु र रक्सी खाएको भरमा हामीले भोट हाल्यौ भने हाम्रो छोरा नातेले दुःख पाउँछ हामीले गरे हाम्रो बाउले गरे दुःखले अहिले हामीले दुःख पाएका छौ यो कुरा स्मरण रहो साथीहरु त्यसकारण म तपाईहरु धेरै सम्हालिन धेरै कुराहरु गर्न बाँकी थियो हाम्रो अर्को मिटिङहरु यहाँ बस्दै छ चुनावी दौरलमा हाम्रो उम्मेदवारले हिन्नपर्ने अवस्थाहरु आएको छ हामीलाई साथ दिनुस् तपाईहरुले यसपाली यदि हामीले साथ पायौ तपाईहरुको भने हामीले चुनाव जित्यौ भने एकरूप हामीले चुनाव जितिसकेका छौ तै पनि तपाईहरुको साथ सहयोगले हामीले अत्यधिक मतले भोट जित्नुपर्ने हुन्छ यदि चुनाव जित्यौ भने हाम्रो उम्मेदवार त एउटा स्थापना मात्रै हो काम गर्ने तपाईहरु हामीले नै हो बाटो देखाउने हामीले नै हो यहाँ भएका विकृतिहरु हटाउने हामीले नै हो त्यसले गर्दा हाम्रो उम्मेदवारलाई कुन ठाउँमा लानु पर्छ कहाँ लानु पर्छ कसरी लानु पर्छ भन्ने कुरा म पनि एउटा प्रदेशको सदस्य भएको कारणले गर्दा सबै साथीहरुलाई म विनम्र अनुरोध गर्न चाहन्छु यसपाली जसरी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु हुनेछ भन्ने पूर्ण आशा राख्दै म तपाईहरुको यहाँबाट बिदा हुन्छु हस धन्यवाद